guys, so आज चाहिँ म आएको छु NBU आफ्नो मेमोरिज रिकलेक्ट गर्नु। यहाँ चाहिँ मैले धेरैवटा बन्ड शेयर गरेको छु, लाइक मिनिमम मैले धेरै कुरा चाहिँ यहाँनिर मैले लाइक बन्ड शेयर गरेको छु। इभन लाइक यो बाटोमा पनि धेरै कुरा छ हो। सो आइम गोइङ टु शेयर यु एभ्रिथिङ। आज म आइम गोइङ टु शो यु द स्पट म कहाँ के गर्थेँ एन्ड अल। सो भिडियोलाई लास्टसम्म हेर्नु होला। एन्ड यो चाहिँ स्पट हो जहाँ चाहिँ हामीहरू पहिला मर्निङ वक गर्न आउँथ्यो एन्ड इभिनिङ वक पनि गर्थ्यो। यहाँ चाहिँ म जस्सी बेबो जो हाम्रो लाइफमा छैन, बेबो अहिले होइन, ल्यारी, धेरैजनालाई मिस गर्छु। यहाँनिर चाहिँ मेनी मोर पिपल जोसित चाहिँ म यहाँ युजली इभिनिङ वकमा आउँथेँ। एन्ड लाइक त्यहाँनिर चाहिँ हामीहरू त्यति बेला लाइक सबैजना नि इभिनिङमा वकहरू गर्न आउँथ्यो एन्ड धेरै स्टल्सहरू पनि लाग्थ्यो। अहिले चाहिँ धेरै चेन्जेसहरू देख्दैछु, रुखहरू पनि अलिक कम्ती भएको जस्तो फिल भयो मलाई चाहिँ। सो अझै अगाडि अगाडि आउँदै जाउँ, हेर्दै जाउँ के रहेछ। अनि तपाईँहरूलाई म घर पनि देखाउनेवाला छु म कुन चाहिँ जग्गामा बस्थेँ। सो अहिले चाहिँ हामीहरू मेरो रुमको तर्फ जाँदैछ एन्ड द्याट क्यान्टिन स्पट एनबियूमा को बस्थ्यो तिनीहरूले सबैजना एक्सपिरियन्स गरेकै छ। लाइक त्यो रुख छ नि, रुख क्या सरी रुख छ नि, रुखको मुनि जुन चाहिँ आन्टीले आलु पराठा बनाउँथ्यो अन्त त्यो दिदीको मोमो त्यहाँ जाँदैछ। आई डोन्ट नो अहिले छ कि छैन, बट आइ एम गोइङ टु सो यु। धेरै पनि कुनै के राख्थ्यो राति हुँदा हुन्छ नि, आई डोन्ट रिमेम्बर के राख्थ्यो। उहाँनिर त उहाँनिर त खाएको मैले, अहिले पनि रहेछ त्यो चिज। आमामा यहाँ त झन् सानो धाइन अफिसियल वर्कले गर्दा। कदम कदम चार कदम बस चार कदम चल दो ना साथ मेरे, दिल कुछ कहे दिल कुछ सुने हाथों में हाथ लिए, बस चार कदम चल दो ना साथ मेरे। झन् सन्जिता बहिनी म हो कोहरू आउँथ्यो हामी यहाँनिर पुरा बेसी। मलाई मृदुलाको पनि याद आउँदैछ यो जग्गामा हो। त्यहाँनिर धेरै इन्सिडेन्ट भएको छ बहिनीसित पनि हो। आई जस्ट मृदुला तिमीले यो भिडियो हेर्दैछ भने इभन यु क्यान रिकलेक्ट द मेमोरिज अफ अस। जसिकासित झन् सबसे बेसी छ यहाँनिर। तिमी चाहिँ कहाँ बस्थ्यौ त्यति बेला, एनी आइडिया? तिमी हस्टेल? ए हस्टेल बस्थ्यौ। मेरो ल हस्टेलमा एकजना साथी बस्थ्यो। पहिला चाहिँ के यहाँनिर आउँदा चाहिँ यति डरलाग्दो कन्फ्युज भएको। अब उताबाट पनि गेट छ यताबाट पनि गेट छ होइन। अब सेकेन्ड नम्बर गेट 2 अन्त 1 अन्त उयो तोप देख्दैछ, उयो तोपमा बसेर चाहिँ नि बा यसो गर्दै अब कहाँबाट आएको भनेर एङ्गल मिलाएको मैले। त्यहाँदेखिको बाटो ब्याक हुँदै मिलाउँदा आधी घन्टा लाग्यो मलाई टोटल। त्यो बाटो मिलाउनु मात्रै हुन्छ नि। यो बाटो चाहिँ पुरा कम्प्लिकेटेड कन्फ्युजिङ छ। यहाँ फेरि यता कहाँ जानु। अहिले सोच्दा चाहिँ मेरो घर त्यो साइड थियो रहेछ। म चाहिँ यहाँनिर उभिएको स्पटमा चाहिँ कन्फ्युस्ड। पस्नु चाहिँ त्यो बाटोबाट पसेको, फर्स्ट आउँदाखेरि उताबाट लिएर आएको थियो अर्को बाटो। म नि यो पार्कमा त म बिहानको कोही बेला 3 बजीहरू पनि फोनमा बोल्दै आउँथेँ, मलाई अल्छी लाग्दा। यहाँनिर खै त्यो दोकान बन्द गरेछ हौ अहिले। दोकान थियो पहिला, यहाँ यस्तो मजाको फुलहरू थियो। अहिले सायद यो वेदर चेन्ज हुँदै भएर होला फुलहरू पनि त्यस्तो डरलाग्दो रहेन रहेछ। ला बडा ह्याप्पी यहाँ त यसको त डल्लै गएछ त नाक्छ। अन्त यहाँको त चाहिँ पानी भर्थ्यो। घर चाहिँ उयो यो घरमा चाहिँ हामी बस्थ्यो यसको साइडमा। ल हस्टेल थियो, त्यहाँ पनि मेरो साथी बस्थ्यो बेबेस्ना भन्ने हो। पानी भर्ने पनि थियो त यता त, थाहा छ? अहिले मैले कहीँ पनि देखेको छुइनँ। उयो घर हौ म बसेको, उयो ब्राउन कलरको देख्दैछ नि। अहिले त उयो लगाएछ, त्यसमा सेडहरू पनि लगाएछ माथि कि। उयो हौ यो सरी क्रिम कलर यो घर चाहिँ यो हो कि, तर उता साइडमा बस्थ्यौँ फेरि। यहाँनिर मेरो एकदम फ्रेन्डहरू यहाँनिर हुन्थ्यो। हामी त यहाँबाट पनि घुम्नु पुरा उयो गर्दा। पानीको चाहिँ मैले कहीँ पनि देखिनँ। पानीको चाहिँ कहाँ थियो कुनै, अझै कि मैला भएछ आजकल त। यहाँनिर धेरै चेन्ज गरेछ त यो घर पनि। उयो घरमा पनि सुतेको यो मालकिनसित
मालकिन नखस्दाखेरि क्या बित्नु नहुँदा यो फुल चाहिँ यस्तै थियो पहिल्यैदेखिको यहाँतिर थिएन यहाँनिर दुलाल भैयाको दोकान थियो अहिले यस्तो चेन्जेस लिएर आएछ त्यही न यस्तोहरू म आउँदा हुन्छ नि ल आइएम सोइङ अब चाहिँ म तिमीलाई मेरो घर देखाउँछु मुइनी यो घर म बसेको यो रातो देख्दैछौ यहाँ हो जाने एकपल्ट हेर्नु होइन काकु छ कि छैन को बस्दैछ देख्यौ कस्तो क्युट थियो है यो घर हो म बसेको कस्तो क्युट थियो देख्यो यस्तै थियो क्या क्युट थियो है अगाडि गार्डन हुन्छ नि यही थियो वासरुम उयो भित्र यहाँ भित्रै थियो त्यहाँनिर भाँडा मोल्नेहरू थियो हो यो सानो खिड्की देख्दैछ नि यो यसमा किचन यतापट्टि शान्तनीको रुम थियो हो उतापट्टि मेरो थियो यहाँ अहिले त काकुहरू छ कि छैन इधर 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 सुनिए यहाँ पर काकू लोग रहते थे ना वो कहाँ पर है अभी ओ सर ओ यु शिफ्टेड हियर वेट यो नरियल त हामीले कति खाएँ यहाँबाट त माथि छतमा जाँदै टिप्दै नि छैन रहेछ दिदाहरू अहिले गयो होला छोड्यो होला उनीहरूले हाउ आर यु स्लिपर्स यहाँनिर बयर खाँदा अब पुरा डरलाग्दो चेन्ज भएछ द्याट चेन्ज यहाँनिर चाहिँ अब द्याट भन्दा पनि द्याट चेन्ज लाग्यो मलाई चाहिँ यो एरिया चाहिँ अब चाहिँ खुसीको कुरा चाहिँ के थियो भन्दाखेरि सबैजनाले मलाई चिन्यो एन्ड एभ्री वान वाज सो ह्याप्पी टु सी मी सरलाई पनि भेटेँ त्यही भएर के हो यो यहाँ चाहिँ कराटे पनि सिकाउँदो रहेछ मजाले यहाँनिर कस्तो राम्रो देखेको है वाउ यहीँ बसिरहनु मन पर्यो मलाई त यो रुखको मुनि हुन्छ नि ध्यान लगाइकन दिउ न हातमा खाँदै हिँड्छु जग्गा किन चाहियो भोक लाग्यो नि त अब टाउको दुख्दैछ पहिला फाले खाँदै हिँडौँ न इट्स लाइक मेरो लागि तिमीले यस्तो माया गरेर फाले ल्याइदिएको छौ आई निड टु रेस्पेक्ट द्याट फाले के फाले हो यो यहीँ चिसोले गर्दा होला चिकन पनि कसले बनाएको बाबा थ्याङ्क यू सो मच इट्स टेस्टी हामीले अब मेरो रेन्टल प्लेस पनि गयो त्यहाँनिर यो के अरे हौ यो जग्गा फेरि रबर प्लान्टेसनको त्यहाँ पनि आयो अब चाहिँ त्यहाँनिर धेरैजनालाई भित्र पनि हामीले अब हामी जाँदैछ खानु जाँदैछ नि बुमु अब हामी खानु जाँदैछ बुमु त मेरो जान हो जानको टुक्रा जेसी मेरो जिगर हो एउटा जान एउटा जिगर हो म दुइटै बिना बाँच्नु सक्दिनँ हेर्नु मेरो जान हो होइन जिगर के भने जिगर र जानमा के छ जिगर भनेको मुटु जान भनेको लाइफ त्यसो भए तिमी मेरो मुटु हो जेसी मेरो लाइफ हो जेसी र बुमुको बिना चाहिँ म अधुरो छु यस्तो माया गरेर ल्याइदिएको छु हेर्नुहोस् गाई सो साथीहो भिडियो त मैले त्यति मजाले लिनु पाइनँ त्यहाँदेखिको किनकि धेरै दिनपछि गएर त्यहाँनिर अलिकति अब पुरानो कुराहरू हामी त्यो जग्गा क्या मजाको खालके है हेर के राम्रो मलाई पनि कृष्ण बसेको जस्तो गर्नु मन पर्यो नि बसेको गर्दैौ न कृष्ण भनेको कृष्ण हो तिमी भनेको मनुष्य हो कस्तो राम्रो रुख है यहाँनिर के गएर फोन मेनमा त छु पासमा छु यो अहिले के हो प्रेजेन्ट चल्दैछ त्यो त म पनि मान्छु के एनपीएल हुँदो रहेछ युपीएल ए यहाँ त हामी उयो गर्नु आउँथ्यो होली हुँदा आएको तिमी कहिले आएको यहाँनिर होली हुँदा
हामी यहीँ खेल्थ्यो भन्दैछु अघिदेखि आमा तिमीलाई भेटेको होला त होस्टेलमा तिमी त्यति बेला कलेज पढ्दै थिएन हो जब म मास्टर्स गर्थेँ सानो थियौ तिमी त्यति बेला आमा कस्तै सानो 12हरूमा थियो होला हौ लास पो लाग्यो हो यो क्यान्टिनमा पनि आएको खानु यहाँ तिमी आएको हाम्रो टिकट पाउँथ्यो नि त कुपन स्कुलबाट महिनाको अहिले त आलु पराठा पाउँथ्यो त्यहाँनिर नमिठो पाउँथ्यो क्यान्टिनमा उयो पर पनि थियो यहाँनिर है क्यान्टिन यहाँनिर होइन यहाँ पर यहाँ आलु पराठा खानु आएको यहाँ चाहिँ यो ग्राउन्डमा चाहिँ होलीहरू मनाउँथ्यो हामीले को आन्टी भेट्छौ पहिला चिया होइन कि मलाई पानीको बन्दोबस्त गरेँ त पहिला म नआइसक्यो घाँटी सुक्ला जस्तो भइसक्यो बन्दोबस्त गर दोकानै दोकान छ खै कहाँ छ दोकानमा त्यो हिँडेको तिमी दोकानै देखेको छैन दोकान हुन्छ कता हिँड न अहिले प्रोग्रामहरू के हुँदो रहेछ हौ है म्याच हुँदैछ हौ युपिएल हुँदैछ माई प्रिमियर लिग डिपार्टमेन्ट वाइज ठिकै छ त पानी पाएँ मैले चाहिँ आम्मामा डेट तिर्खा लागिरहेको थियो डेट जाउँ चाय पिनु ल लिजे के ल त साथी हो धेरै रमाइलो गऱ्यो अब चाहिँ म भिडियोको अन्ततिर पुगेको है यसरी गाईहरू भेटेको थिएँ धेरै खुसी लाग्यो धेरै दिनपछि गएर तपाईँहरूको पनि के मेमोरिजहरू छ यो जग्गामा कमेन्ट गरेर भन्ने सेयर गर्न सक्नुहुन्छ मसित सो थ्याङ्क यू फर वाचिङ आजको लागि प्लिज लाइक सेयर सब्सक्राइब अनि कमेन्ट नभुलिकन गरिदिनु